हेलो एभ्रिवान आजको यो भिडियोमा चाहिँ हामी फेडरल हेल्थ सिस्टमको बारेमा हेर्छौँ। नेपालको फेडरल हेल्थ सिस्टममा के छ, कुन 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 अर्गनाइजेसन के अरे कुन डिपार्टमेन्ट मिनिस्ट्रिजहरू छ, अनि कुन सेन्टर्स काउन्सिल्सहरू छ भन्ने बारेमा चाहिँ हामी हेर्न गइरहेका छौँ। अब ओभरभ्यू हेर्दाखेरि नेपालमा चाहिँ ओभरअल गाइड गर्ने भनेको मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन हो। मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको 3टा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन र डिपार्टमेन्ट अफ आयुर्वेदा एन्ड अल्टरनेटिभ मेडिसिन। अनि यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको चाहिँ 5वटा डिभिजनहरू छन्। अनि त्यसपछि त्यो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसको 5वटा त्यसको फर्दर 5वटा डिभिजन्सहरू छन्। त्यसपछि 6वटा काउन्सिल्सहरू छन्। अनि अटोनोमस एकाडेमिया, प्राइभेट मेडिकल कलेजेस, एक्सटर्नल डेभलपमेन्ट पार्टनर, त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल जस्ता हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्ने इन्स्टिट्युसन्सहरू छन्। त्यसपछि प्रोभिन्सियल लेभलमा हेर्ने हो भने चाहिँ मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट अन्तर्गत मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट अथवा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, प्रोभिन्सियल लेभलमा प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट, प्रोभिन्सियल लजिस्टिक म्यानेजमेन्ट सेन्टर, प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टर, प्रोभिन्सियल रेफरेन्स ल्याबोरेटरी र प्रोभिन्सियल हस्पिटल्सहरू आउँछ। त्यसपछि लोकल लेभलमा चाहिँ 753वटा लोकल लेभल्सहरू छन्, जहाँ चाहिँ मेट्रोपोलिटन, सब मेट्रोपोलिटन म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीमा प्राइमेरी हस्पिटल हुन्छन्। अनि हरेक वार्डमा हरेक इलेक्टोरल कन्स्टिट्युएन्सीमा प्राइमेरी हेल्थ केयर सेन्टर। त्यसपछि अनि हरेक लोकल लेभलमा चाहिँ प्राइमेरी हस्पिटल, हरेक इलेक्टोरल कन्स्टिट्युएन्सीमा चाहिँ प्राइमेरी हेल्थ केयर सेन्टर, हरेक वार्डमा चाहिँ हेल्थ पोस्ट र हरेक 1000 पपुलेसन, एभ्री 1000 पपुलेसन तराईमा हो भने एउटा फिमेल कम्युनिटी हेल्थ वर्कर, हिलमा हो भने 600 पपुलेसनमा एउटा फिमेल कम्युनिटी हेल्थ वर्कर र हिमालयन रिजनमा चाहिँ 150 पपुलेसनमा चाहिँ एउटा फिमेल कम्युनिटी हेल्थ वर्कर। अब मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको चाहिँ गोल भनेको इम्प्रुभ द हेल्थ स्टेटस अफ अल पिपल लिभिङ इन द कन्ट्री हो। मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले चाहिँ ओभरअल गभर्न गर्ने हुन्छ। यो ओभरअल गभर्न गर्ने सिस्टम हो। यो फेडरल लेभलमै र सेन्ट्रल लेभलमै इम्प्रुभ द हेल्थ स्टेटस अफ पिपल लिभिङ इन द कन्ट्री थ्रु पोलिसी फर्मुलेसन, रिसोर्स मोबिलाइजेसन, मोनिटरिङ एन्ड रेगुलेसन। पोलिसी फर्मुलेसन अनि मोनिटरिङ अनि रिसोर्स मोबिलाइजेसन र रेगुलेसन अफ delivery of health services by different health institutions. It provides guidance to Department of Health Services, provincial and local level of government to deliver health services and carries out policy planning, human resources, financial management and monitoring and evaluation. अब यसको चाहिँ 5वटा डिभिजन छन्, 16वटा सेक्सन्सहरू छन्, 5 डिभिजन्स, 16 सेक्सन्स। अनि 1 एडिसनल युनिट हेल्थ इमर्जेन्सी एन्ड डिजास्टर म्यानेजमेन्ट युनिट छ। अब हरेकको चाहिँ हामी यो टेबलमा हेर्छौँ है त। अब 3टा डिपार्टमेन्ट को कुरा चाहिँ यहाँ यसरी 3टा डिपार्टमेन्ट, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको 3टा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, डिपार्टमेन्ट अफ आयुर्वेदा एन्ड अल्टरनेटिभ मेडिसिन। अनि यसको पहिलो डिभिजन भनेको चाहिँ पोलिसी प्लानिङ एन्ड मोनिटरिङ डिभिजन छ। यसमा चाहिँ क्याम्प भनेर सम्झिँदा भयो। सी भनेको क्युरेटिभ सर्भिस, एजुकेसन एन्ड रिसर्च सेक्सन। त्यसपछि ए भनेको आयुर्वेदा एन्ड अल्टरनेटिभ मेडिसिन सेक्सन। त्यसपछि मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन अनि पोलिसी एन्ड प्लानिङ सेक्सन। त्यसपछि हेल्थ कोअर्डिनेसन डिभिजनमा चाहिँ प्रोभिन्सियल एन्ड लोकल हेल्थ कोअर्डिनेसन डिभिजन, मल्टी सेक्टरल कोअर्डिनेसन सेक्सन। त्यसपछि डेभलपमेन्ट सपोर्ट कोअर्डिनेसन सेक्सन र पब्लिक कोअर्डिनेसन इन्फर्मेसन सेक्सन छ। त्यसपछि क्वालिटी अस्योरेन्स एन्ड रेगुलेसन सेक्सनमा चाहिँ क्वालिटी अस्योरेन्स एन्ड रेगुलेसन सेक्सन भने पनि हुन्छ अथवा क्वालिटी स्ट्यान्डर्ड एन्ड रेगुलेसन सेक्सन भने पनि हुन्छ। त्यसपछि इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी सेक्सन छ। अनि पपुलेसन म्यानेजमेन्ट सेक्सनमा चाहिँ पपुलेसन म्यानेजमेन्ट एन्ड इन्फर्मेसन सेक्सन। अनि अर्को भनेको जेन्डर इक्वालिटी एन्ड social inclusion section, gender equality and social inclusion section. This is administrative section मा चाहिँ personal administration section, financial administration section, internal administration section र legal section भनेर
यो 5वटा डिभिजन अन्तर्गतको 16वटा सेक्सन भयो। अब रोल भनेको चाहिँ यसले पोलिसी प्रोग्राम फर्मुलेसनमा हेल्प गर्छ। हेल्थ पोलिसी यसले चाहिँ हेल्थ पोलिसी प्लानिङ एन्ड इम्प्लिमेन्टेसनमा रिसर्च एन्ड डेभलपमेन्ट अफ पब्लिक सेक्टर्स, हेल्थ सर्भिसेस, रिसर्च एन्ड डेभलपमेन्ट अफ प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ सर्भिसेस एसोसिएटेड विथ एलोप्याथी, आयुर्वेदा, होमियोप्याथी एन्ड युनानी सिस्टम अफ मेडिसिन ट्रेनिङहरू प्रोभाइड गर्छ। नन गभर्मेन्टल अर्गनाइजेसन्स एसोसिएटेड विथ हेल्थ सर्भिसेस रिसर्चहरू कन्डक्ट गर्ने भइहाल्यो। इन्टरनेसनल हेल्थ अर्गनाइजेसनसँग फ्यामिली प्लानिङ एन्ड मेटर्नल चाइल्ड हेल्थ एन्ड पपुलेसन प्लानिङ, इन्भाइरोमेन्टल रिलेटेड प्रोग्राम्सहरू पनि जस्तै यसरी नै धेरै प्रोग्रामहरूमा सबै ओभरअल हेड नै मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भएर सबै हेल्थ रिलेटेड एक्टिभिटिजहरूमा गाइडेन्स र गभर्न गर्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट डिपार्टमेन्ट मिनिस्ट्री अफ हेल्थ सर्भिसेस अन्तर्गतको इम्पोर्टेन्ट डिपार्टमेन्ट भनेको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस हो। अब डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसले गभर्मेन्ट अफ नेपाललाई एडभाइस गर्छ अन फर्मुलेटिङ हेल्थ रिलेटेड पोलिसिज, डिटरमाइन द नम्बर अफ ह्युमन रिसोर्सेस रिक्वायर्ड फर हेल्थ इन्स्टिट्युसन, म्यानेजमेन्ट एन्ड प्रोक्योरमेन्ट अफ सप्लाई ड्रग्स, equipments, coordinate activities and mobilizes resources for implementation of approved programs, management of immediate solutions of programs arising from natural disaster and epidemic. अब यसको अर्गानोग्राम हेर्दाखेरि चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन अन्तर्गत डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस आउँछ। यसमा चाहिँ म्यानेजमेन्ट डिभिजन हुन्छ। एउटा फर्स्ट डिभिजन भनेको म्यानेजमेन्ट डिभिजन भयो। त्यसपछि फ्यामिली वेलफेयर, मैले सम्झिँदाखेरि चाहिँ फ्यामिली वेलफेयर डिभिजन, त्यसपछि इपिडेमोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन, त्यसपछि क्युरेटिभ सर्भिस डिभिजन र नर्सिङ एन्ड सोसल सेक्युरिटी डिभिजन। अब म्यानेजमेन्ट डिभिजनमा चाहिँ इन्टिग्रेटेड हेल्थ सर्भिस म्यानेजमेन्ट सेक्सन छ। इन्टिग्रेटेड हेल्थ सर्भिस म्यानेजमेन्ट सेक्सन हुन्छ। त्यसपछि लजिस्टिक म्यानेजमेन्ट सेक्सन छ। लजिस्टिक म्यानेजमेन्ट सेक्सन छ। त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्सन र इन्भाइरोमेन्टल हेल्थ एन्ड हेल्थ केयर वेस्ट म्यानेजमेन्ट सेक्सन छ। त्यसपछि फ्यामिली वेलफेयर डिभिजन हेर्ने हो भने मेटर्नल एन्ड नियोनेटल हेल्थ सेक्सन छ। त्यसपछि न्युट्रिसनल सेक्सन छ। त्यसपछि फ्यामिली प्लानिङ एन्ड रिप्रोडक्टिभ हेल्थ सेक्सन अनि चाइल्ड हेल्थ एन्ड इम्युनाइजेसन सेक्सन छ। त्यसपछि इपिडेमोलोजी एन्ड डिजिज कन्ट्रोलमा चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिज एन्ड भेक्टर बर्न डिजिज कन्ट्रोल डिभिजन, त्यसपछि जुनोटिक एन्ड अदर कम्युनिकेबल डिजिजेस कन्ट्रोल डिभिजन, त्यसपछि डिजिज सर्भिलेन्स एन्ड रिसर्च सेक्सन अनि इपिडेमोलोजी एन्ड आउटब्रेक म्यानेजमेन्ट सेक्सन, नन कम्युनिकेबल डिजिजेस एनसिडी एन्ड मेन्टल हेल्थ सेक्सन, लेप्रोसी कन्ट्रोल एन्ड डिसेबिलिटी म्यानेजमेन्ट सेक्सन है। त्यसपछि क्युरेटिभ सर्भिस डिभिजनमा चाहिँ हाम्रो बेसिक एन्ड इमर्जेन्सी म्यानेजमेन्ट सेक्सन, ENT and oral health section, basic and emergency service management भनिसके। त्यसपछि hospital service monitoring and strengthening section। अब लास्टमा रहेको, मैले लास्टमा भन्न बाँकी रहेको भनेको चाहिँ नर्सिङ एन्ड सोसल सेक्युरिटी सेक्सन हो। नर्सिङ क्यापासिटी डेभलपमेन्ट सेक्सन, सोसल हेल्थ सेक्युरिटी सेक्सन, जेरियाट्रिक एन्ड जेन्डर बेस्ड भायोलेन्स म्यानेजमेन्ट सेक्सन। त्यसबाहेक अन्य सेक्सन भनेको चाहिँ एडमिनिस्ट्रेसन सेक्सन र फाइनेन्सियल एडमिनिस्ट्रेसन सेक्सन हो। अब यसमा चाहिँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसमा 5वटा सेन्टर, अरू सेन्टरहरू यो स्पेसिफिक सेक्सन्सहरू 5वटा छन्। एउटा चाहिँ नेसनल ट्युबरक्लोसिस कन्ट्रोल सेक्सन, त्यसपछि नेसनल सेन्टर फर एड्स एन्ड HIV कन्ट्रोल, त्यसपछि नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी अनि नेसनल हेल्थ ट्रेनिङ सेन्टर अनि अर्को भनेको नेसनल सेन्टर फर हेल्थ एजुकेसन, इन्फर्मेसन एन्ड कम्युनिकेसन। अब यसलाई नै इलाबोरेट गरेर लेखिएको छ। इन्करेजेस प्राइभेट एन्ड
DOHS को services भनेको encourages private sector and non-governmental sector foreign institution to participate in health services, maintain relationship, coordinate and control the activities of health services, manage free medication for the severe diseases like Alzheimer's, Parkinson, head injury, spinal injury, manage information related to health facilities, logistics and training, and finance to support the planning, monitoring, evaluation of health program, maintain data, statement and information related to health services, update and publication of DOHS. अब म्यानेजमेन्ट डिभिजनमा यही त आयो अघि नै भनेकै कुराहरू हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम हुन्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हेल्थ इन्भाइरोमेन्टल हेल्थ एन्ड हेल्थ केयर वेस्ट म्यानेजमेन्ट डिभिजन सेक्सन त्यसपछि लजिस्टिक म्यानेजमेन्ट सेक्सन फ्यामिली वेलफेयरमा म्याटर्नल एन्ड नियोनेटल हेल्थको कुराहरू आएको यही नै छ है अघि नै भनेको कुराहरू दोहोरिएर आए Management Division ma Integrated Health Management Section, Logistic Management Section, Infrastructure Development Section, Health, Environmental Health and Healthcare Waste Management Section. त्यसपछि Family Welfare Division ma चाहिँ Maternal and Neonatal Health, Nutrition Section, अनि Family Planning and Reproductive Health र Child Health and Immunization. त्यसपछि Epidemiology and Disease Control Division ma Neglected Tropical Disease and Vector-borne Disease Control, Vector-borne Disease Control Section. त्यसपछि zoonotic diseases, zoonotic and other communicable disease control section, त्यसपछि disease surveillance and research section, epidemiology and outbreak management section, अनि non-communicable diseases and mental health section, leprosy control and disability management section. अनि curative services मा चाहिँ अब हामी आँखा नाक मुख देखाउन गयौं भनेर सम्झिनलाई ENT I, ENT and oral health section. त्यसपछि हामी हस्पिटल एकदमै दुखेर जाँदाखेरि चाहिँ हामीले बेसिक एन्ड इमर्जेन्सी सर्भिस म्यानेजमेन्ट हेर्यो भने बेसिक एन्ड इमर्जेन्सी सर्भिस म्यानेजमेन्टको सेक्सन हेर्यो त्यसपछि हेर्दै त्यो निरीक्षण गर्दै गर्दाखेरि चाहिँ त्यहाँको मोनिटरिङ र हस्पिटलको त्यहाँ मोनिटरिङ पनि गर्यो भनेर मोनिटरिङ शब्दलाई सम्झिन सक्नुहुन्छ है हेल्थ सर्भिस मोनिटरिङ एन्ड स्ट्रेङ्थनिङ सेक्सन त्यसपछि नर्सिङ एन्ड सोशल सेक्युरिटी भइसकेपछि पहिला नर्सिङलाई नर्सिङ क्यापासिटी डेभलपमेन्ट सोशल हेल्थ सेक्युरिटी अनि एउटा भनेको चाहिँ जिरियाट्रिक एन्ड जेन्डर बेस्ड भायोलेन्स म्यानेजमेन्ट सेक्सन छ है त्यसपछि DOHS को 5 वटा सेन्टर्सहरू छन् यिनीहरू भनेको चाहिँ National Health Training Center, National Health Education Information Communication Center, National Center for AIDS and STD Control, National Tuberculosis Control, National Public Health Laboratory र National Center for National Health Training Center. अब National Health Training Center ले चाहिँ यो ट्रेनिङ सम्बन्धी सबै के स्किल्सहरू चाहियो सबै एसेस गर्छ एसेस ट्रेनिङ रिक्वायरमेन्ट्स अफ हेल्थ वर्कर्स एन्ड प्रिपेयर ट्रेनिङ प्लान्स बेस्ड अन द प्रोग्राम रिक्वायरमेन्ट प्लान एन्ड इम्प्लिमेन्ट ट्रेन हेल्थ वर्कर्स एज डिमान्डेड बाई द प्रोग्राम हामी सेन्टर्सहरू चाहिँ अर्को भिडियोमा हेर्छौँ है त बरु अलि लामो नै हुन गयो थ्याङ्क यू सो मच यहाँसम्म सेन्टर्सहरू अर्को भिडियोमा